नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज मिति दुई हजार असी साल असार पन्ध्र गते शुक्रबार तदनुसार जुन महिनाको तिस तारिक दुई हजार तेइस असार शुक्ल पक्ष द्वादशी तिथि आज बिहान पाँच बजेर एघार मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ सात बजेर तिन मिनटमा

पछिका लागि खर्चको जोहो गर्नु पर्ला प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने द्वेष तथा ईर्षा गर्नेहरूले हार खानेछन् बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउनेछ मिथुन राशि सन्तानको सहयोग लाभदायी बन्नेछ अध्ययनमा राम्रो उपलब्धि हुनेछ बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ यात्रा गर्ने अवसर जुट्न सक्छ कर्कट राशि साथीभाइले साथ दिनेछन् पशुधन र जमिनबाट लाभ हुनेछ मान्यजनको सुझाव सिरोधारे गर्दा फाइदा हुनेछ परिवारमा आमाको माध्यमबाट काम बनाउन सकिनेछ सिंह व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्ने देखिन्छ व्यवसाय भन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ तत्काल ठुलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला कन्या राशि नयाँ कामको प्रस्ताव आउनेछ सा भने साथ तिनीहरू बढ्नेछन् अध्ययनमा त्यति समय दिन नसकेला बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयन गर्न सकिनेछ बिछोडिएका आफन्त जनसँग भेटघाटको अवसर जुट्नेछ रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ आफन्तबाट भने हुन सक्छ केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ लगानी बढाउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ धनु राशि केही काम रोकिनाले उठ्नुपर्ने रकम हात लागि नहुन सक्छ समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन् पुरानो समस्याले सञ्चित रकम खर्च हुन सक्छ मकर राशि जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ परिस्थिति बस आफन्तबाट टाढिनुपर्ने हुन सक्छ अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन् टाढिएका साथीभाइ नजिकनाले हर्ष बढ्नेछ भाग्यले विभिन्न अवसर थमाउनेछ उपलब्धिको स्रोत पहिलाउन सकिनेछ अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई काममा बाधा हुन सक्छ आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन् अरूकै लागि बुद्धि र श्रम खर्चनु पर्ला योजना अधुरै रहने सम्भावना छ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिता दिनुहोस् नमस्कार